सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा विश्व बाघ दिवस र नेपालले गरेका प्रतिबद्धता बारे चर्चा गर्नेछौँ। विश्व बाघ दिवसको अवसरमा नेपालले बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जाहेर गरेको छ। हाल नेपाल लगायत विश्वका 13 देशमा पाटेबाघ पाइन्छ। नेपालमा बाघको संख्या 235 पुगेको छ भने विश्वभर बाघको संख्या 3890 रहेको छ। नेपालमा बाघको संख्या बढ्दैछ। बाघ अर्थात् पान्थेरा टाइग्रिस बिरालो प्रजातिको सबैभन्दा ठुलो सदस्य हो। यो हल्का सुन्तले, सेतो र खैरो टाटेपाटे रङको हुन्छ। यो मांसाहारी अर्थात् शिकारी जनावर हो। मुख्यतः मृग, हरिण लगायत धेरै जङ्गली जनावरलाई बाघले आहारा बनाउँछ। जिराफ, अर्ना, हात्ती जस्ता ठुला जनावरलाई पनि बाघ समूहले आफ्नो शिकार बनाइरहेको हुन्छ। बाघ सामान्यतया आफ्नो क्षेत्र फेरि फेरि बसेको हुन्छ। यो एकान्त प्रेमी शिकारी हो। यसलाई घुमफिर र शिकार गर्नका लागि विस्तृत क्षेत्र आवश्यक पर्छ। यस वर्षको विश्व बाघ दिवस कोभिड-19 संक्रमणका कारण नेपालमा सामान्य रूपमा मनाइएको छ। बाघेनीले मार्चदेखि जुन महिनासम्म गर्भधारण गरेर करिब 16 हप्तामा डमरू जन्माउँछ भने जन्मिँदा डमरूको ओजन 780 ग्रामदेखि 1600 ग्रामसम्म हुने गरेको छ। जन्मेको 6 देखि 14 दिनसम्ममा डमरूका आँखा खुल्छन्। 8 हप्तापछि डमरूले शिकार खान थाल्ने विज्ञहरूको भनाइ छ। अग्लो घाँस भएको ठाउँ वा घना जङ्गलको बीचमा अति सुरक्षित ठाउँमा डमरू 5-6 महिनासम्म गुफा वा वरिपरिको क्षेत्रमा मात्र हिँडडुल गर्छन्। 6 महिनापछि क्षेत्र विस्तार गर्दै शिकार कला सिक्छन्। डमरू लगभग 2 वर्षसम्म बाघेनीको साथमा रहने विज्ञहरूको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले दिवसका अवसरमा सरोकारवाला सीमित व्यक्तिको सहभागितामा यस बाहेक बाघ पाइने चितौन, पर्सा, बाँके, बर्दिया र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा पनि स्थानीय स्तरको कार्यक्रम गरी मनाइएको छ। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनले हरेक वर्ष 29 जुलाईका दिनलाई अन्तर्राष्ट्रिय बाघ दिवस मनाउने घोषणा गरे अनुरूप नेपालमा पनि यो दिवस मनाउन थालिएको हो। नेपालले विक्रम सम्वत 2067 देखि बाघ दिवस मनाउँदै आएको छ।
नेपाल लगायत विश्वका 13 देशमा पाटे बाघ पाइन्छ। विश्वमा बाघ पाइने 13 मुलुकका सरकार तथा राष्ट्र प्रमुखको सेन्ट पिटर्सबर्ग सम्मेलनले बाघको सङ्ख्यालाई सन् 2022 सम्ममा दोब्बर बनाउने प्रतिबद्धता गरेका थिए। सोही प्रतिबद्धता अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले बाघको सङ्ख्यालाई दोब्बर बनाउन सरकार प्रतिबद्ध रहेको बताए। प्रधानमन्त्री ओलीले बाघ प्रकृतिको निःशुल्क उपहार मात्र होइन, प्रकृतिमा पाइने प्रजातिहरूमध्ये सबैभन्दा सुन्दर प्रजातिको भएकाले 2022 सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताए। बाघ प्रकृतिको निःशुल्क उपहार मात्र होइन, प्रकृतिमा पाइने प्रजातिहरूमध्ये सबैभन्दा सुन्दर प्रजाति पनि हो। यो प्रजाति उष्ण हावापानी, सफा र स्वस्थ इकोसिस्टममा मात्र पाइन्छ। बाघ उष्ण पारिस्थितिकीय प्रणालीको उच्च तहमा पाइने मांसाहारी प्रजाति भएकोले छाता प्रजाति पनि भनिन्छ। बाघलाई मात्रै बचाउन सके अरू धेरै प्रजातिलाई स्वतः बचाउन सकिन्छ भन्ने मान्यता रहिआएको छ। तर आज जनसङ्ख्या वृद्धि र मानवीय गतिविधिका कारण विश्वमा बाघको सङ्ख्या दिन प्रतिदिन घट्दो छ। हाल विश्वका 13 देशमा मात्र बाघ पाइन्छ र करिब 4000 बाघ रहेको अनुमान छ। बाघ पाइने देशहरूले गरेका संरक्षणका अथक प्रयासहरूका बावजुद वासस्थानको नाश, बढ्दो मानव वन्यजन्तु द्वन्द्व, चोरी शिकार तथा बाघका अङ्गको अवैध व्यापार, जलवायु परिवर्तनका जोखिम र रोग व्याधिले गर्दा बाघ संरक्षणका चुनौती दिन प्रतिदिन थपिँदैछ। विश्व संरक्षण सङ्घ IUCNले बाघलाई रातो किताबको दुर्लभ सूचीमा राखेको छ भने साइटिसले अनुसूची 1 मा राखेर यसको अन्तर्राष्ट्रिय व्यापारमा पूर्ण प्रतिबन्ध लगाएको छ। विविध चुनौतीका बावजुद नेपाल सरकारले बाघ संरक्षणका लागि गरेका प्रयासहरू उत्साहप्रद रहेका छन्, जसले गर्दा सन् 2010 मा बाघको सङ्ख्या 121 रहेकोमा सन् 2018 मा बढेर 235 पुगेको छ। बाघ पाइने 13 देशका सरकार प्रमुखहरूले सन् 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर बनाउने प्रतिबद्धता गरे अनुरूप नेपाल सरकारले तराईका 5 वटा राष्ट्रिय निकुञ्जलाई समेटेर भूपरिधीय स्तरमा स्थानीय समुदाय र सरकारवालाहरूसँग समन्वय गरी बाघ संरक्षणका गतिविधि सञ्चालन गर्दै आएको छ। सन् 2022 सम्ममा बाघको सङ्ख्यालाई दोब्बर बनाउन नेपाल सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। बाघको सङ्ख्या बढ्दै गर्दा बाघसँग द्वन्द्व बढ्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन। त्यसका लागि सकेसम्म बाघ र स्थानीय समुदायबीच द्वन्द्व नहुने गरी बाघ पाइने राष्ट्रिय निकुञ्जको व्यवस्थापन गर्नुपर्ने हुन्छ। आउँदा दिनमा राज्यले वन्यजन्तुबाट पीडित परिवारलाई दिइने राहत रकमलाई समय सापेक्ष रूपमा वृद्धि गर्नेछ। राहत वितरण प्रक्रियालाई सरलीकृत गर्नेछ। द्वन्द्व पीडित परिवारलाई लक्षित गरी संरक्षणका कार्यक्रम सञ्चालन गर्नका लागि सम्बन्धित सबै पक्षलाई म हार्दिक आह्वान गर्दछु। त्यसै गरी बाघको चोरी सिकारी रोक्न र बाघका अङ्गको अवैध व्यापार नियन्त्रण गर्नका लागि प्रभावकारी रूपमा कानुनको कार्यान्वयन गर्नुपर्ने हुन्छ। कानुन कार्यान्वयन गर्ने निकाय बीचको समन्वय र सहकार्यले मात्र वन्यजन्तु विरुद्धको अपराधलाई नियन्त्रण गर्न सकिन्छ। जलवायु परिवर्तनका जोखिम र कोभिड-19 जस्ता महामारीबाट बाघ पनि अछुतो छैन। जलवायु परिवर्तनका जोखिमबाट बाघलाई बचाउनका लागि पारिस्थितिकीय प्रणालीमा आधारित वासस्थान व्यवस्थापन गर्नुपर्ने हुन्छ। मुख्य गरी बाघको आहारा प्रजातिका लागि आवश्यक पर्ने घाँसे मैदान र सिमसार लगायतका पानीका स्रोतहरूको दिगो संरक्षणमा विशेष ध्यान दिन सम्बन्धित पक्षलाई आह्वान गर्दछु। त्यसै गरी निकुञ्जमा कार्यरत कर्मचारीको क्षमता वृद्धि दिगो निकुञ्ज व्यवस्थापनको लागि पूर्व शर्त हो भन्ने कुरामा म पूर्ण विश्वस्त छु। क्षमता अभिवृद्धि गर्ने क्रममा आधुनिक प्रविधिको प्रयोगले काममा कुशलता मात्र थप्दैन, उपलब्धिमा बढोत्तरी ल्याउने तथ्यलाई हामीले बिर्सनु हुँदैन। बाघ संरक्षण गर्दा स्थानीय समुदायको हितलाई केन्द्रमा राखी उनीहरूका हक अधिकार कुण्ठित नहुने गरी संरक्षणका कार्य गर्न पनि म हार्दिक आह्वान गर्दछु। बाघ संरक्षणका लागि रात दिन खट्ने निकुञ्ज र वनका कर्मचारी, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र स्थानीय समुदायले गरेको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। आर्थिक एवं प्राविधिक सहयोग जुटाई
बाघ संरक्षणमा टेवा पुर्याउनु हुने सङ्घ संस्थाहरू मुख्य गरी राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष र जुलोजिकल सोसाइटी अफ लन्डनलाई विशेष धन्यवाद दिन चाहन्छु। बाघलाई संरक्षण गर्नु मानव जातिको कर्तव्य र दायित्व दुवै हो। बाघको वासस्थान विस्तार र व्यवस्थापन, वन्यजन्तु पीडितलाई समयमा राहत, कानुनको प्रभावकारी कार्यान्वयन र बाघ संरक्षणमा अहोरात्र खट्ने कर्मचारीको क्षमता वृद्धि गर्न सक्नु पर्दछ। प्रतिबद्धता अनुसार नेपालले सन् 2009 को गणना अनुसार नेपालमा रहेका तत्कालीन बाघको संख्या 121लाई दोब्बरभन्दा पनि बढी 250 वयस्क बाघ पुर्याउने प्रतिबद्धता गरेको थियो, जुन लक्ष्य हासिल हुने दिशामा नजिक रहेको जनाइएको छ। राष्ट्रिय बाघ गणना 2018 को नतिजा अनुसार नेपालमा बाघको संख्या 235 पुगेको छ। तीमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दिया राष्ट्रिय निकुञ्जमा 87, बाँके राष्ट्रिय निकुञ्जमा 21, पर्सा राष्ट्रिय निकुञ्जमा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज एवं मध्यवर्ती र आसपासका वन क्षेत्रमा 16 बाघ भेटिएका थिए। नेपालको तराई भूपरिधि क्षेत्रमा संरक्षण गरिएको 16,161 वर्ग किमी क्षेत्रफल मध्ये 11,057 वर्ग किमी 68% बाघको उपस्थिति रहेको देखिन्छ। बाघ पाइने संरक्षित क्षेत्रमध्ये 98% क्षेत्रमा बाघको उपस्थिति रहेको देखिन्छ। संरक्षित क्षेत्रभन्दा बाहिरको बाघ पाइने क्षेत्रमध्ये 60% क्षेत्रमा मात्र सो प्रजातिको उपस्थिति रहेको तथ्याङ्कमा उल्लेख छ। विश्वभर बाघको संख्या 3,890 रहेको छ। सन् 2016 को तथ्याङ्क अनुसार सबैभन्दा बढी भारतमा 2,226, सबैभन्दा कम लाओसमा बाघको संख्या 2 छ। इन्डोनेसिया, कम्बोडिया, चीन, थाइल्यान्ड, नेपाल, बांग्लादेश, भारत, भुटान, भियतनाम, मलेसिया, म्यानमार, रसिया र लाओसमा पाटेबाघ पाइन्छ। बाघ नेपालको पहिचान भएको र पर्यटन व्यवसायलाई समेत टेवा पुर्याउन सकेको वन मन्त्री शक्ति बस्नेतले बताए। उनले नेपाल सरकारले तयार पारेको मोडालिटी र राजनीति तहदेखि समुदायसम्मको एकीकृत पहलले लक्ष्य प्राप्तिको दिशामा अघि बढेको मन्त्री बस्नेतको भनाइ छ। 1300 बाघसँग सम्बन्धित छन् भन्ने कुरा गरिराख्दा यो प्रश्नलाई पनि हामीले फेरि गम्भीरतापूर्वक हेर्नुपर्ने छ। यसको व्यवस्थापनमा हाम्रा कहाँनिर ध्यान दिनुपर्ने कुराहरू कहाँ छन् अथवा ल्याकिङहरू कहीँ छन् कि त्यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्ने हो, थप हामीले ध्यान दिनुपर्ने विषयहरू छ कि त्यो बारेमा गर्नुपर्ने छ। हामी यिनै विषयहरूमा चर्चा गर्दा तर एउटा कुरा भनिराख्नुपर्छ, हामी यहाँ संरक्षण गर्ने साथीहरू हुनुहुन्छ, यो क्लस्टरमा यहाँहरू सबैसँग छलफल गर्न आउँदा हामी एउटा विषयवस्तुमा नै बढी चाहिँ फोकस भएर छलफल गर्छौँ। हामीले हाम्रो संरक्षण क्षेत्रका सफलताका कथाहरूको बारेमा बढी चर्चा गर्छौँ, हामी उपलब्धिको बारेमा बढी गर्व पनि गर्छौँ। तर अर्को पाहाडमा जाँदाखेरि फेरि हामी अर्को क्लस्टरमा जान्छौँ। जब म अब कुनै पनि क्लस्टरमा आज त्यहाँ जाँदा निकुञ्ज प्रशासन र स्थानीय जनताको बिचमा, निकुञ्ज प्रशासन र स्थानीय जनप्रतिनिधिमूलक संस्थाहरूको बिचमा कहीँ न कहीँ असमझदारीहरू त्यो बढ्ने क्रम दिन प्रतिदिन बढ्दो छ, बढिरहेको छ। मैले त्यो व्यक्ति विशेषको कुरा मात्र छैन, यो एक ठाउँ भइदिएपछि एउटा व्यक्तिको कुरा गर्ने पनि हुन्थ्यो कि भन्ने हुन्छ। जहाँ पनि करिब यो खालको एउटा असमझदारीको स्थिति, असन्तुष्टिको स्थिति पनि देखा पर्ने गरिरहेको छ। असन्तुष्टिको एउटा विषय यो मानव वन्यजन्तु द्वन्द्वको प्रश्न, असन्तुष्टिको मूल प्रश्न, मूल विषय चाहिँ मानव वन्यजन्तु द्वन्द्वको प्रश्न बनिरहेको हुन्छ भने अन्य अप्रोचका कुराहरू पनि छन्। फेरि त्यहाँ रिलेसन कसरी हामी व्यवस्थापन सम्बन्धी हाम्रो अप्रोच कस्तो बनाउने, पब्लिकसँग डिल गर्ने हाम्रो अप्रोच चाहिँ कस्तो बनाउने, हामी कसरी चाहिँ डिल गर्ने पब्लिकसँग लगायतका विषयहरू छन्। अरू कुराहरू पनि छन्। तर त्यसमा मैले अहिले अन्य प्रसङ्गमा यहाँ गएन, म आज अरू समितिमा पनि केही कुराहरू त्यहाँ राख्नुपर्ने छ, म त्यतातिर नै राख्छु। मैले अहिले यहाँ भन्न खोजेँ यो मानव वन्यजन्तु द्वन्द्वको प्रसङ्गमा
हेर्दा अब अलि यो द्वन्द्वको मात्रा चाहिँ सामान्य मात्रात्मक अङ्कगणितीय हिसाबले मात्र होइन, अब ज्यामितीय पनि नबनिहालौँ तर सामान्य एउटा अङ्कगणितको भन्दा अलिकति अझ अलिक बढी हो कि भने जसरी चाहिँ देखिन थालिरहेको छ। एउटा बाघको निम्ति मोटामोटी 20 स्क्वायर किलोमिटर चाहिन्छ, मैले कति चाहिन्छ भनेर सोधेको थिएँ भने 20 स्क्वायर किलोमिटर मोटामोटी रूपमा चाहिने कुरा गर्नुभयो। एभरेज 175 र 20को हिसाबबाट 3500 स्क्वायर किलोमिटर चाहिने भयो हामीलाई। यतापट्टिबाट हेर्दा क्या अर्को पार्टबाट हेर्दा यो क्यारिङ क्यापासिटीको अघि प्रेको यो पार्टबाट छँदैछ। अब यतापट्टिबाट यो यिनीहरूको आन्तरिक कन्फ्लिक्टलाई म्यानेज गर्ने दृष्टिबाट हेर्दाखेरि बाँकी आन्तरिक कन्फ्लिक्टलाई पनि म्यानेज गर्ने दृष्टिबाट हेर्दाखेरि अब एउटाले 20 स्क्वायर किलोमिटरको एभरेजमा लगाउने हो भनेपछि अब 3500 स्क्वायर किलोमिटरको माग गर्ने होला। त्यसले चाहिँ दुइटैलाई एउटा कम्प्लेक्स बनाएर हेर्दाखेरि अब यो पार्टबाट पनि जरुर ध्यान दिनुभएको होला। उसो त यसको निम्ति अब वाल्मिकीको पनि थोरै जोडिएर आउने भयो, तर फेरि वाल्मिकीको सङ्ख्या त हाम्रोभन्दा फरकै होला, त्यहाँ पनि सङ्ख्या होला। अब त्यहाँको सङ्ख्याको पनि फेरि काउन्ट गर्नुपर्ने एउटा यसलाई वाल्मिकीसँग चाहिँ एकीकृत गरेर हेर्दाखेरि भन्दाखेरि यो एउटा यो पार्टबाट पनि हेर्नुपर्ने होला। अलिकति यो रोयल टाइपको भन्छ नि यो स्पेसिस त्यो हुनाले अलि डिस्टर्ब मन नपराउने भएको कारणले मलाई थाहा छैन। अघि सजिलोसँग मैले सोधेको थिएँ यो हात्ती र गैँडासँग यो कति कम्फर्ट फिल गर्छ त्यहाँ नजिक। यद्यपि यिनीहरूको आफ्नै छन् होइन, आफ्नै भयो यो प्रेको हिसाबले अरू सबैको हिसाबले कन्फ्लिक्ट त एकदम नआइहाल्ने भयो। कति कम्फर्ट फिल गर्छ अर्को पार्ट। अब हात्ती पनि त्यही छन्, गैँडा पनि त्यही छन्। सकेसम्म हात्ती र गैँडातिर जानु नपऱ्यो हुन्थ्यो भन्ने भयो भनेपछि छेउछेउतिर अलिकति उतातिर पनि जाने भयो, हिँड्ने भयो। सकेसम्म नजिक नपर्ने भन्ने हिसाबले हो भनेपछि अब त्यसले पनि त्यो समग्र एरियालाई कहीँ न कहीँ अलिअलि प्रभाव पार्ने होला लगायतका केही यी विषयहरू जे छन्। अझ यो विषयमा त मेरो त एकदम एउटा लेमेनको एज अ लेमेन एउटा टिप्पणीको कुरा मात्र हो। यहाँ अब एक्सपर्टहरू हुनुहुन्छ यहाँहरूले यो सबै विषयहरूलाई किनभने कि यो रिपोर्टको आधारमा हाम्रा प्लानहरू गर्छ। अब एकदम गम्भीर प्रश्न छ, अघि शरीरले यहाँ राख्नु निकै गम्भीर प्रश्न। यो कन्फ्लिक्ट दिनदिनै बढिरहेको छ भित्र। हामीले एउटा गम्भीर विषयको सल्युसन दिइराखेका छौँ यहाँ। यो कन्फ्लिक्ट यत्रो दिनदिनै बढ्दै पनि क्यारिङ क्यापासिटीको हिसाबले त अझ हाम्रो 175 हुनुपर्ने, हामीसँग 110 मात्र छ भन्दाखेरि त अझै वास्ट ग्याप छ नि त। त्यहाँ त 175 पनि पुऱ्याउन सकिन्छ क्यारिङ क्यापासिटीको हिसाबले भन्दाखेरि त अब व्यवस्थापनका अन्य पक्षहरूको बारेमा त गम्भीरतापूर्वक सोच्नुपर्ने स्थिति आउँछ। निकै धेरै गम्भीरताका साथ सोच्नुपर्ने स्थिति देखिन्छ त्यहाँ। यी कुराहरूलाई यस्ता विषयहरूलाई हामीले हाम्रो प्लानको हाम्रो प्रोग्रामको समग्र कुराको यो बेसलाइन हुने भएको कारणले आधार पनि हुने भएको कारणले यस्ता निष्कर्षहरूलाई जति सकिन्छ परिपक्व बनाउने, जति सकिन्छ समग्र बनाउने र रिलेटिभली पर्फेक्ट पनि बनाउने भन्ने कुराको आवश्यकता हुन्छ नि मलाई लाग्छ। फेरि यो भनेर मैले तपाईँहरूले गरे अध्ययनमाथि क्वेसन गरेको हो होइन, यहाँहरूले धेरै मेहनत गरेर विद्या साथीहरूले ल्याउनु भएको छ। म चाहिँ त्यो टेक्निकल माइन्डमा नहुँदा हुनाले त मेरो यो जस्ट केही जिज्ञासाहरू सानो सानो केही टिप्पणीहरू मुलुकले जैविक विविधता संरक्षणका क्षेत्रमा आश लाग्दो उपलब्धि हासिल गरेकाले बाघ गणनाको पछिल्लो नतिजाले पनि सन् 2022मा बाघको सङ्ख्या दोब्बर 9250 वयस्क बाघ पुर्याउने मुलुकको प्रतिबद्धता पूरा हुने विश्वास गरिएको छ। तर बाघको चोरी शिकारी, बढ्दो मानव वन्यजन्तु द्वन्द्व, वन अतिक्रमणसँगै वासस्थान र आहारामा देखिएका कमीले बाघ संरक्षणमा चुनौती पनि कायमै छ। तसर्थ बाघको सङ्ख्या बढाउने कुरा कागजमा मात्रै होइन, व्यावहारिक रूपमा मूर्त रूप दिन लाग्नुपर्ने देखिन्छ।
दर्शकहरू, आज हामीले सरोकार विशेषमा विश्व बाघ दिवस र नेपालले गरेको प्रतिबद्धताको विषयमा तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थको बारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।